समादरणीय दर्शकवृन्द नमस्ते। एबीसी वाच कार्यक्रममा स्वागत छ। म विकास आचार्य। दर्शक महानुभाव, नेकपा भित्रको विवाद अन्तत्वगत चुलिँदै जाने क्रम तीव्र रूपमा बढ्दै गएको छ। आज सोमबार पनि दुई अध्यक्ष प्रधानमन्त्री सहित रहनुभएका केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच 1-to-1 वार्ता भए तापनि निष्कर्षमा भने पुग्न सक्नु भएन र पुनः बैठक मंगलबारको लागि तय गरिएको छ। एकातिर दुई अध्यक्ष बीचको वार्ता भइराख्दाखेरि निष्कर्षमा पुग्न सक्ने अवस्था छैन र अर्को कुरा, यसअघि पनि पटक पटक भएका वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पद नछाड्ने अडान र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री पदबाट केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भन्ने अडान नछोड्दाखेरि अहिले विवाद उत्कर्षमा पुगेको छ। एक थरी नेताहरू मध्यमार्गी बाटो अपनाएर दुवै पक्ष मिलेर अगाडि जानुपर्छ भन्ने अडान पनि यतिखेर आउन थालेको छ र उहाँहरूको माग स्थायी कमिटी भित्रै समझदारीमा अगाडि नजाने हो भने अहिले तत्काल स्थायी कमिटी बैठक पनि नडाक्न पनि उहाँहरूले अनुरोध गर्नुभएको छ। आज यसैबीच नेकपा विवाद कस्तो अवस्थामा पुगेको छ, अबको निष्कर्ष के भन्ने विषयमा आज हामी कुरा गर्न खोजिरहेको छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तरसङ्घर्ष, विवाद र समाधानका निम्ति प्रयासका सम्बन्धमा आजको बहस केन्द्रित रहन्छ। आज मसँग हुनुहुन्छ देवेन्द्र पौडेल, नेकपा स्थायी कमिटी सदस्य। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहे। नेताजी स्वागत छ। धन्यवाद छ। तपाईँ मध्यमार्गी धारमा रहेर एकजुट भएर अगाडि जानुपर्छ, पार्टी फुट्नु हुँदैन भन्ने विषयमा पनि रहनुभएको छ र उक्त त्यो जुन 20 जनाले हस्ताक्षर गरेर दिने जुन स्थायी कमिटी डाक्नुपर्छ भन्ने मध्येको एकजना नेता पनि हुनुहुन्छ। यो अवस्थामा अहिले नेकपा भित्रको विवाद चुलिँदै गएको अवस्था रहेको छ। लामो समयदेखि बस्न नसकेको स्थायी कमिटी बैठक अन्ततगत बस्यो 10 गतेबाट, तर विवाद अत्यन्तै चुलिँदो गएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ र नेताहरूले स्थायी कमिटीमा प्रधानमन्त्रीको राजीनामाको माग तीव्र रूपमा गर्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ, समीक्षा कसरी गर्नुहुन्छ? अलिकति यहाँबाट आजको बहस सुरु गरौँ। अब यो यहाँले ठिकै कुरा उठाउनु भयो। अब जस्तो हामीले 20 जना साथीहरूले आकस्मिक रूपमा कुनै षड्यन्त्रको निम्ति, कसैको राजीनामाको निम्ति, कुनै त्यस्तो हामीभित्र चाहिँ भएको असन्तुष्टि प्रकट गर्नको निम्ति हामीले स्थायी कमिटीको माग गरेको होइन। हामीले 3टा कुरा गरेका थियौँ। एउटा कुरा गरेका थियौँ, असान्दर्भिक समयमा अध्यादेश आयो, यो अध्यादेश ल्याउनु चाहिँ समय सन्दर्भ सबै हिसाबले मेल खान्न, त्यस कारणले अध्यादेश फिर्ता ल्याउनुपर्छ भनेका थियौँ। दोस्रो चाहिँ हामीले स्थायी कमिटीको मागको कुरा गरेका थियौँ। कमिटीको मागको कुरा, कोरोना कोभिड-19 महामारी चलिरहेको बेलामा जनताले सडकमा थुप्रै प्रश्नहरू उठाएका थिए। विदेशमा रहेका नेपालीहरूले नेपाल आउने प्रश्न उठाएका थिए। अहिले पनि अद्यावधि कायमै छ। भारतको सिमानामा नेपालीहरू आएर नारा जुलुस लगाएका थिए। सडकमा मान्छेहरू झोला बोकेर घर जाउँ भनेर कहीँ न कहीँ पीडा प्रकट गरिराखेका थिए। कतिपय जनताले राहत पाइएन भनेका थिए। कतिपय ठाउँमा खास गरी यो उपचारसित सम्बन्धित न्यूनतम पिपी समेत नपुगेको र किटको चाहिँ अभाव रह्यो भन्ने कुरा चर्को रूपमा उठेको थियो। अहिले पनि सबै समस्या हल भयो भन्ने होइन। यी विषयहरूमा पनि सरकारको नेतृत्व गरेको पार्टीभित्र छलफल हुनुपर्छ। त्यस कारणले हामीले चाहिँ बैठकको माग गरेका थियौँ। अब अहिले परिस्थिति फेरिएको छ, त्यही अवस्थामा छैन र त्यति बेलै हामीले भनेका थियौँ यी सबै कुराको बावजुद पनि पार्टी एकता पहिलो, पार्टीका बाँकी काम कार्यभारहरू पुरा गरेर पार्टी एकतालाई बचाउनुपर्छ भनेका थियौँ। र अहिले स्थायी कमिटीको बैठक त ढिलै भए पनि सुरुवात भयो, तर भिन्न र बदलिएको परिस्थितिमा स्थायी कमिटीको बैठकको सुरुवात भयो। परिस्थिति अर्को ठाउँमा पुगेको हुँदाखेरि हामी चाहिँ बैठकको मागको प्रसङ्गसँगै बदलिएको परिस्थिति अनुरूप पार्टी एकतालाई कसरी जोगाएर, कसरी चाहिँ जनताले दिएको यो मान्यता र मूल्यबोधलाई हामीले राज्यमा प्रकट गर्न सक्छ भन्ने कुराप्रति 2-3 दिनदेखि गम्भीर छलफल, समीक्षा, कुराकानी, भेटघाटमा हामी छौँ। जस्तै मानेज्यू, तपाईँलाई एउटा कुरा मैले गर्न चाहेँ, जुन अहिले यो विवादले चाहिँ नेकपाको एकता
प्रक्रिया नै विसर्जन पो हुने हो कि भन्ने एक तरिकाको आङ्कलनहरू गरिएको छ। तपाईँहरूले जुन उद्देश्यका साथ स्थायी कमिटीको माग गर्नुभएको थियो, बैठकको माग, त्यो अनुरूपको अहिलेको बैठक जारी छ भनेर तपाईँ भन्न सक्ने अवस्थामा हुनुहुन्छ कि के? अब बैठकले एकाएक अरू विषयहरू प्रवेश पायो। बैठकमा सुरुको दिन निकै राम्रै थियो बैठकमा खास गरी यो सरकारको तर्फबाट लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सासहितको नक्सा सार्वजनिक गरेको कुराले सबैले प्रशंसा गरेर सरकारलाई धन्यवाद दिएर बोलिरहेका थिए। बोल्ने क्रम जारी थियो। बैठक एक दिन मदन भण्डारीको जन्मोत्सवको दिन बैठक स्थगित भयो। प्रधानमन्त्रीले केही अभिव्यक्ति त्यहाँ दिनुभयो। माननीय प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिका कारणले अर्को दिन बैठक सुरु हुँदा गम्भीर रूपमा त्यहाँ प्रश्नहरू उठे। अब आफै समीक्षा गर्नुहोला, मैले भन्नु पर्दैन, सबै नेपाली जनताहरू निकै सचेत छन्। देशै एक ढिक्का भएर अगाडि बढेको बेला, देश एक ढिक्का भएर सदनमा समेत 254 अर्कोपट्टितिर 0 भएको बेलामा अब त्यो अभिव्यक्तिका कारणले नेताहरूमा गम्भीर एउटा चिसो प्रवेश गर्यो। उतापट्टि कहीँ कतै निर्वाचन आयोगमा नेकपा एमाले भन्ने दल दर्ता हुनु, त्यसमा कसको सहभागिता थियो थिएन भन्ने कुरा अर्कै ठाउँ हामी समीक्षा गरौँला। तर अहिले चुनाव पनि छैन, अहिले त्यस्तो कुनै प्रकारको दलसित सम्बन्धित कुरा पनि छैन। त्यो प्रसङ्गको पार्टीको त्यति बेला एकता हुने बेला मलाई त यो शब्द मन पर्यो भन्ने सिजन र सन्दर्भ पनि छैन। एकातिर दल दर्ता हुनु, एक दिन पहिले निर्वाचन आयोगमा छिटो गरेर दर्ता हुनु, अर्कोतिर त्यस प्रकार अभिव्यक्ति हुनुले बैठकमा चाहिँ नियमित एजेन्डाभन्दा अलिकति यो के हो भन्ने प्रश्न प्रवेश गर्यो। केही सिनियर नेताहरूले त्यो कुरा उठाउनु भयो, के हो यो, कहाँबाट यस्तो चाहिँ भइरहेछ। खास गरी भारतसितको चाहिँ प्रश्न, कूटनीतिक वार्ता, सहमति संवादद्वारा यो समस्या हल गर्नुपर्छ भनेर विषय उठिराखेको बेलामा अब कतिपय हाम्रै भित्रका साथीहरू पनि सहभागितामा मलाई यस्तो गर्न खोजियो भन्ने कुराले यो किन चाहिँ यस्तो विषय उठ्यो, अलिकति प्रश्न आउनु पर्यो भन्ने कुरा चाहिँ प्रवेश गर्यो। अब त्यसले अलिकति परिस्थिति चाहिँ वातावरण अलिकति नियमित बैठकको स्थितिभन्दा अर्को ठाउँमा पुर्यायो। अब प्रधानमन्त्रीज्यूलाई पनि केही न केही परेको होला, यो बैठक चाहिँ मेरो अनुकूलता छैनै क्या भन्ने उहाँलाई परे होला। कुरा राख्नेहरूले पनि प्रधानमन्त्री भएको बेला यो कुरा चाहिँ के हो भनेर कुरा राखौँ भनेर कुरा राख्नुभयो। त्यस कारणले अलिकति चाहिँ यो नियमित भन्दा फरक प्रकारको परिस्थितिमा पुगेर अब अहिले पछि आइपुगेको त्यो समेत अब पुरानो हुँदैछ। अघि यहाँले नै भनिसक्नुभयो, त्यो समेत चाहिँ पुरानो भएर बैठक चाहिँ पार्टी फुट्ने स्थितिमा हो यदि भने बैठक स्थगन गरेर सहमतिको बिन्दु खोजौँ भन्ने ठाउँमा अहिले पुगेको छ। र म पनि यहाँले भने जस्तै यो पार्टी फुट्नुहुन्न, अहिले कुनै पनि कष्टमा फुट्नुहुन्न। कसैको आवेग होला, कसैको चाहिँ कहीँ न कहीँ प्राप्तिमा अपूर्णता भएको होला, केही समय कुर्नु पर्ला, तर फेरि पनि फुट जनताको निम्ति स्वीकार्य छैन। र किनभने विचारले, कार्यक्रमले, लिएका लक्ष्यहरूले नै पार्टीलाई फुटको सङ्केत गर्ने हो। त्यहाँ कहीँ पनि समस्या छैन, कसैले त्यहाँ कुरा उठाएको छैन, कार्यविभाजनमा समस्या छ। त्यस कारणले हामीले अलिकति फुट्नुहुन्न भनेका छौँ। मैले यो जस्तै कि 1-to-1 वार्ता हुनुहुन्छ दुवैजना अध्यक्षद्वयहरू, र अब पर्सिको लागि बुधबारका लागि स्थायी कमिटी बैठक डाकिएको छ। के लाग्छ, बुधबारको स्थायी कमिटी बैठकबाट चाहिँ पार्टी एक भएर अगाडि बढ्छ वा यो विवादको चुरो नटुङ्गिने वा अहिले जुन बजारमा फैलिए जस्तो हल्ला जस्तो पार्टी नै विघटन हुने अवस्था पुग्छ, के भनेर तपाईँ व्याख्या गर्न चाहनुहुन्छ, समीक्षा गर्नुहुन्छ? अब यो कल्पना मैले व्यक्तिगत रूपमा गरेको छैन। यो बैठक ल्यान्डिङ पार्टी फुटको निर्णय गरेर निस्किनेछ भन्ने कुरामा मैले कल्पना पनि गर्न सक्दिनँ। र आम नेपालका कम्युनिस्ट पार्टीलाई भोट हालेका समर्थक, शुभचिन्तक, कार्यकर्ता, शहीद परिवार कसैले पनि यो कल्पना गरेका छैनन्। र यो पार्टी कहीँ न कहीँ कुनै न कुनै हिसाबले एउटा सहमतिको बिन्दु खोजिनुपर्छ र पार्टी एकतालाई जोगाउनुपर्छ र संविधानमा लेखिएका मौलिक हकका कुरा, समाजवाद उन्मुख राज्य प्रणाली ल्याउने कुराको जिम्मेवारी, समानुपातिक समावेशी पहुँच र प्रतिनिधित्व सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अगाडि बढाउने जिम्मेवारीको अगुवाई यो पार्टीले नफुटिकिन गर्नुपर्छ भन्ने आम जनताको चाहना छ, कार्यकर्ता जनता सबैको। त्यस कारणले पनि यहाँले भनेको कुराको कल्पना पनि गर्न म व्यक्तिगत रूपमा सक्दिनँ। त्यो सम्भव छैन, हुन दिँदैन, हुन हुन्न र नहुनुको निम्ति हामी सक्रिय भएर
हामीले चाहिँ भूमिका पनि निर्वाह गर्छौँ। मानिज्यू, जब पार्टी एकता भयो 75 ज्येष्ठ 2 गते, त्यहाँ भनिएको समानता र सहमतिको आधारमा आवश्यक अनुरूप दुवै अध्यक्षले सरकारको सञ्चालन गर्ने भन्ने सहमति भएको छ र महाधिवेशनमा जाने, सहमतिकै आधारमा महाधिवेशनमा जाने भन्ने कुरा भएको छ। पुनः 76 मङ्सिर 4 गते सचिवालयको बैठकले केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री 5 वर्षसम्म र कार्यकारी अध्यक्ष प्रचण्डलाई बनाउने भन्ने सहमति पनि भएको छ। यतिखेर उक्त दुईवटा कुरा पनि विवाद सृजना भएको मेन मध्येको एउटामा पर्ने विषय जस्तो मलाई अहिले लागिरहेको छ। कुन सहमति मान्ने भन्ने कुरामै पनि विवाद रहेको हुँदा मिलन बिन्दु के अब पार्टीलाई कसरी एकीबद्धता बनाएर लैजाने, यो विषयमा कसरी सोच्नु भएको छ? अब तिनै विषयहरूमा नै अलिकति छलफल सुरुवात भएको छ। अब यो पहिला त पार्टी एकता हुँदाखेरिको जुन सार्वजनिक रूपमा यहाँ पनि मिडियामा हुनुहुन्छ, आम नेपाली जनतालाई थाहा छ, त्यत्तिकै जिरो भ्याकुममा कुनै पनि सहमति सम्झौता लिखित रूपमा नभइकन पार्टी एकता भएको होइन। विधान बनायौँ, प्रतिवेदन बनायौँ, प्रतिवेदनमा अक्षरशः छलफल भयो, विधानमा छलफल भयो र संगठनात्मक प्रणाली पनि हामीले 2 अध्यक्षको व्यवस्था गऱ्यौँ। कसैले गरिदिया त होइन, 2 अध्यक्षको व्यवस्था त सहमतिले गरेको। अनि त्यसपछि सरकारको कुरा र चाहिँ त्यसको परिचालनको मिटिङ बस्ने समेत कुराको पनि एक प्रकारको भद्र भनिन्छ नि, भद्र सहमति र कतिपय कुरो लिखित पनि छ, लिखित सहमति पनि बाहिर सार्वजनिक भएको छ। त्यो चाहिँ साँच्चीकै गरेको हो, साँच्चीकै गरेको, इमान्दारपूर्वक राजनीतिमा इमान्दारी त प्रकट गर्ने हो भने साँच्चै गरे होइन त्यो, नत्र त हाम्रो केलाई मान्ने नि। सहमतिको आधारमा चाहिँ हामी यसरी चलिनेछ भन्ने कुरा गरेर नै हस्ताक्षर छ। 2 जना अध्यक्ष, अरू 2 जना साथीहरू पनि हुनुहुन्छ। अझ पछिल्लो पत्र सार्वजनिक पनि छ। पछि छ कालान्तरमा, तत्कालीन कालान्तर, धेरै अघि पछिको कालान्तर होइन, अलिकति घटनाक्रमहरू अगाडि बढ्दै जाँदाखेरि अझ बढी चाहिँ विश्वासिलो वातावरण बन्नको निम्ति एकजना अध्यक्षको तर्फबाट त्यो सहमतिलाई समेत चाहिँ ठिक छैन त, अझ विश्वासिलो वातावरण बनाऊ भनेर तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, प्रश्न उठ्यो बेकारमा चाहिँ त्यसपछि म चाहिँ पार्टी चलाउँछु, अब एकअर्कामा सहकार्य गरेर जाउँ भनेर त्यो सहमतिभन्दा अर्को ठाउँमा अर्को अध्यक्षले प्रस्ताव राखेर अर्को सहमति भयो। यही हो कुरा। र मैले बुझेअनुसार त्यो सहमति पनि अगाडि बढ्न सकेन, त्यो पनि भङ्ग भयो, कहीँ न कहीँ कार्यान्वयन भएन। अब अलिअलि चाहिँ कोसिस हुँदै थियो, कहीँ न कहीँ चाहिँ प्रश्नवाचक चिन्ह लायो भन्ने अर्को अध्यक्षको गुनासो छ हामीले सुन्दा। म त त्यसैतिर जानको निम्ति चाहिँ प्रयत्न गरेको थिएँ, तर फेरि पनि चाहिँ अब माननीय प्रधानमन्त्री र अर्को अध्यक्षले होइन कार्यकारी त मै हो, फर्स्ट अध्यक्ष मै हो भनेर बोलिदिइसकेपछि सार्वजनिक रूपमा मलाई नैतिक रूपमा चाहिँ पार्टी सञ्चालन गर्न मलाई अस्तिलो भयो। यो मेरो कुरा होइन, उहाँको कुरा हो, उमेर प्रचण्डको कुरा हो। अब उहाँले त्यो गरिसकेपछि त्यो सहमति पनि अगाडि बढेन। अनि त्यसपछि अब एउटा कोणबाट हेर्दा सहमति पनि कार्यान्वयन हुँदैन, पार्टीको डिसिजन पनि कार्यान्वयन हुँदैन, विधानमा लेखिएको कुरा पनि कार्यान्वयन हुँदैन भने कसरी चाहिँ यो सरकार र पार्टी हामी अगाडि बढाउन सक्छौँ, केही पनि हुन्न भने भन्ने चाहिँ एउटा कोणबाट तर्क भएको हामी सुन्छौँ। अर्को कोणबाट यो त सहमतिका आधारमा चलाउने भनेको 2टा अध्यक्ष, यो पद छोड्ने कुरा त हामीले कहीँ गरेकै छैन, प्रधानमन्त्री छोड्ने कुरा हामीले गरे होइन, गरे भए पार्टीले चिन्दैन, पार्टीले थाहा छैन, औपचारिक निर्णय भएको छैन भन्ने कुरा चाहिँ र फेरि 2टा अध्यक्षको बिचमा सहमति भएको कुरा नै महाधिवेशनसम्म चाहिँ जानेछ भन्ने कुराका आधारमा हामीले एकता गरेका हौँ। त्यस कारणले यो विषय चाहिँ प्रवेश गर्न हुन्न भन्ने अर्को कोणबाट तर्क साथीहरूले गर्नुभएको छ। तर फेरि पनि साँचो कुरा राजनीतिमा इमान्दारिता नै हो, विश्वास हो। जे कुरामा विश्वासमा हामीले इमान्दारितापूर्वक आफ्नो विषयहरू राखेर कन्भिन्स हुन्छौँ, चित्त बुझे पनि नबुझे पनि, त्यही कुरा नै सहमतिको जग हुन्छ। श्रीमान र श्रीमतीको बिचको विश्वास केमा अड्छ भन्दा विश्वासमा हो, एकअर्काप्रति। सबै कुरा चाहिँ हर कोणमा शङ्का गर्ने हो भनेदेखि त श्रीमान र श्रीमती रहन सक्दैन, सम्बन्ध विच्छेद हुन्छ। त्यस कारणले यो एउटा विश्वासको कुरा हो। विश्वासका आधारमा गरिएको सहमतिलाई मलाई सोध्नुहुन्छ भनेदेखि इमान्दारितापूर्वक त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अहिले आएको समस्या भनेको इमान्दारितापूर्वक कार्यान्वयनमा कहीँ न कहीँ प्रश्न उठेको हुँदाखेरि र त्यतातिर जान तयार नभएको हुँदाखेरि यो प्रश्न उठेको अर्थमा मैले बुझेको छु। शान्ति, समृद्धि र स्थिरताको लागि जुन जनताहरूले 5 वर्षको लागि वर्तमान सरकारलाई, नेकपालाई म्यान्डेट दिनुभयो, त्यो अनुरूप अहिले वर्तमान दुवै सभाको मान्यज्यूहरू हिसाब गर्ने भए करिब 2/3 भन्दा बढी
नै तपाईँहरू रहनु भएको छ। यो अवस्थामा कायापलट फेर्नुपर्ने अवस्था रहन्छ राज्यले। तर पनि पार्टी फुटको दिशामा अघि बढ्दा त जुन यो सैद्धान्तिक वैचारिक विमतिहरू हुनुपर्ने अवस्थामा या त अन्य कुराहरूले नै यो पार्टीलाई चाहिँ गिजोलिरहेको अवस्था हामी देख्छौँ। जस्तै कि मैले यहाँ कुरा राख्न खोजेको नेकपाभित्रको यतिखेर सैद्धान्तिक वैचारिक लाइन वा विमतिहरूको अन्तरसङ्घर्ष नभइकन प्रधानमन्त्री कसलाई बनाउने, पार्टी अध्यक्ष को बन्ने, मन्त्रीहरू कसलाई बनाउने, प्रदेशका प्रमुखहरू कसलाई बनाउने भन्ने कुरामा चाहिँ रुमलिरहेको अवस्था चाहिँ हामीले देखेका छौँ। कसरी बुझ्ने यसलाई, कसरी भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ? यही भएर फुट्नुहुन्न भनेका छौँ हामीले। मैले सुरुमा यहाँलाई भने यो खास गरी पार्टी फुटको चाहिँ आधार भनेको विचार र दृष्टिकोण हो। विचार र दृष्टिकोणमा कुरै मिलेन भनेदेखि हामी सँगै बस्नु पनि हुँदैन। अब विचार र दृष्टिकोण एउटै छ, विधान हामीले एउटै बनाएका छौँ, त्यसको स्पिरिट कार्यान्वयन गर्ने स्पिरिटमा हाम्रो केही न केही जोडकोडमा फरक होलान्। प्रतिवेदन हामीले एउटै बनाएको छौँ, मिल्ने कुरा लेखेर हामीले प्रतिवेदन बनाएको छौँ त्यति बेला, र तत्कालीन कार्यक्रम पनि हामीले समाजवाद उन्मुख जनताको जनवाद भनेका छौँ, त्यसमा पनि हाम्रो आम सहमति नै छ। त्यस कारणले पनि पार्टी टुटफुटतिर जानु हुँदैन, सहमतिको बिन्दु खोजौँ भनेका छौँ। र यहाँले भने जस्तै जनताले जुन स्थायी सरकारको परिकल्पनासहित यो पार्टीलाई करिब 2/3 हैसियतमा पुर्याएका छन्, त्यो कुरा अब बाँकी रहेका वर्षहरूमा पनि कार्य सम्पादन गरेर पुरा गर्नुको निम्ति पनि यो पार्टी फुट्न हुन्न, यो पार्टी विभाजनमा जानु हुँदैन। र नेताहरूले खास गरी दुवै अध्यक्षले अझ बढी जिम्मेवार भएर, अझ फर्स्ट जिम्मेवार त सम्माननीय प्रधानमन्त्री कार्यकारीको हैसियतमा हुनुहुन्छ र अर्को चाहिँ अध्यक्ष हुनुहुन्छ। त्यस कारणले यी सबै उठेका कुराहरूको चाहिँ ल्यान्डिङ गर्ने, सबैका भावनाहरू सुन्ने, गरेका सहमतिहरू कहाँ कहाँ भए, कहाँ कहाँ मिलेन, कहाँ चाहिँ साथीहरूले अतिशयोक्ति गरे, कहाँ चाहिँ आफ्नो तर्फबाट साथीहरूलाई चित्त बुझाउने कुराहरू चाहिँ पुगिरहेको छैन, त्यसको समीक्षा गर्ने फर्स्ट दायित्व भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको हो, अध्यक्ष पनि भएको हुँदाखेरि। त्यसपछि दोस्रो दायित्व भनेको अर्को अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालजीको, प्रचण्डजीको हो। उहाँहरू दुवैजना गम्भीर हुन आवश्यक छ। अब प्रोभोक गर्ने साइडबाट साथीहरू छन्, प्रोभोक हुनु हुँदैन उहाँहरू। र यहाँले भनेको कुरा विचारका आधारमा यो जनताले दिएको 2/3 छोडेर पदमा कुरा नमिलेर पार्टी विभाजन भयो भन्ने कुराको चाहिँ मेसेज दिइयो भनेदेखि नेपालको 70 वर्षको कम्युनिस्ट आन्दोलनले यो क्षणमा गरेको लगानी, गरेको मेहनत, गरेको कुर्बानीको जस्टिफाई गर्ने ठाउँ हुँदैन। त्यस कारणले अब अलिअलि कार्यशैलीका कुरा, कार्यप्रणालीका कुरा, अलिकति चाहिँ कहीँ न कहीँ विधानमै लेखिएका कतिपय नियम पद्धति प्रणालीका कुरा पनि यहाँ छन्, छँदै छैनन् भन्ने कुरा होइन। तर मुख्य विषय भनेको चाहिँ कार्यविभाजनमा नै नमिलेर हो। कार्यविभाजन मिलाएर, कार्यविभाजन मिलाउन तयार हुनु पऱ्यो नि त। उसो पढाइ नभएको चाहिँ मान्छे कम्युनिस्ट पार्टी बस्नै नपर्ने। एकजना तर भोटर छ, जिन्दगी ढुङ्गा बुढा लिएर लडभिड गरेर जिन्दगीभरि हिँडेको छ, उसको त कुनै ठुलो पत्ता हुन्न, ऊ कम्युनिस्ट पार्टी बस्नै नबस्ने आदर्श मानेर। त्यस कारणले अब आफूले प्राप्ति गर्न सकियो, पाइयो भने बस्ने, नभएदेखि चाहिँ म छोडेर हिँड्छु अर्को पार्टीतिर अथवा अन्त्य हिँड्छु भन्ने कुराको हामीले चाहिँ मेसेज दियौँ माथिबाट भनेदेखि आदर्श र मूल्य मान्यता भन्ने कुराको मृत्यु हुन्छ पार्टीमा। त्यस कारणले पनि अहिले एउटा सहमतिको बिन्दु खोज्नुपर्छ भनेर देशभरिका साथीहरू, केन्द्रीय सदस्यहरू, अब हामी लगायतका चाहिँ साथीहरूले चाहिँ खास गरी हामीले दुवैतिरका अधिवादलाई न्यूनीकृत गरेर पार्टीको एउटा मिलन बिन्दु खोज्नुपर्छ भनेर प्रयत्न गरेका छौँ। यो अवस्थामा तीव्र रूपमा प्रधानमन्त्री केपी शर्माकै राजीनामा माग हुनु, जुन अहिले तपाईँलाई मैले गरेको प्रश्नमा पनि केन्द्रित रहेँ म अहिले, मन्त्री फेरबदल वा राजनीतिक नियुक्तिको भागवण्डा गर्नु नै पार्टीभित्रको विवाद समाधान हो त अहिलेको अवस्थामा, वा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु नै विवाद समाधान हो अहिले? अब यो पार्टीमा विषय उठ्न सक्छ, पार्टीमा कार्यविभाजनको विषय हो। यो कार्यविभाजनको बारेमा पार्टीमा विषय उठ्नु, हिजो के सहमति भएका थिए, कुन कुन मितिमा के सहमति भएका थिए, ती सहमतिको चाहिँ पुनरावलोकन गरौँ, समीक्षा गरौँ र नयाँ आधारमा नयाँ एकता प्राप्तिको निम्ति त्यसको समीक्षा गरौँ भनेर प्रश्न उठ्नु, विषय उठ्नु, छलफलमा कुनै कमरेडले कुरा राख्नु शोभनीय छ। तर शब्द प्रयोग गर्दा, प्रस्तुति हुँदाखेरि कमरेडी भावना अलिकति चाहिँ अर्को कमरेडलाई, उसले गरेको योगदानलाई न्यूनीकृत गर्ने गरी त्यस प्रकारका शब्दहरू, आरोपहरू लगाउनु हुँदैन। त्यसमा म पनि सहमत छैन। तर फेरि पनि विषय त उठ्न सक्छ। विषय उठ्यो भनेर फुटतिर जाने होइन नि, विषय उठ्यो भनेर त समस्या हल गर्नेतिर जाने हो। सबै बसेर चाहिँ सामूहिक रूपमा छलफल गरेर हल गरेर हामी कता जाउँ भन्ने कुराको एउटा निकास निकालौँ भन्नेतिर जाने हो भनेदेखि त हामी समस्या हल गर्न सक्छौँ। थुप्रै पदै पछन् पार्टी एकता भयो, पार्टी बच्यो भनेदेखि प्रधानमन्त्री, उपप्रधानमन्त्री, मुख्यमन्त्रीहरू, मन्त्रीहरू
फेरेको फेरि बनाए हामी गर्न सक्छौँ। थाई सरकारको पनि प्रत्याभूति रहन्छ। अब पार्टी रहन, पार्टी फुट्यो र चाहिँ तपाईँको एउटा चोइटाले काङ्ग्रेससित सरकार बनाउँ भनेर तछाडपछाड गर्ने, अर्को चोइटोले चाहिँ फेरि काङ्ग्रेससित तिमी हामी मिलेर सरकार बनाउँ भनेर तछाडपछाड गर्ने, अर्को चाहिँ दलसित मिलेर चाहिँ सरकार बनाउँ भनेर जाने गरियो भने इतिहासमा यो दुर्भाग्य हुन्छ कम्युनिस्ट पार्टीको निम्ति। त्यस कारणले जुन स्पिरिटमा उहाँहरूले एकताको निम्ति रिक्स बन्नुभएको थियो, त्यही स्पिरिटमा गम्भीर बहस, गम्भीर छलफलको बीचबाट हामी सहयोग गर्छौँ, एकताको बिन्दु खोज्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँ अघि पनि उद्घोष गरिसक्नु भएको छ, भनिसक्नु भएको छ, मदन भण्डारीको 67औं जन्म जयन्तीको अवसरमा दिनुभएको अभिव्यक्ति देशी विदेशी शक्ति मिलेर मलाई पदबाट हटाउनको लागि डिजाइन बन्दैछ भन्ने कुरा आएको छ। अर्को कुरा एमसीसी पनि अहिले यो विवाद उठ्नुको कारक तत्त्वको रूपमा मान्न सक्ने अवस्था छ। तपाईँहरू विदेशको चाहनामा वा इसारामा प्रयोग हुन खोज्नु भएको हो प्रधानमन्त्रीको आरोप यस्तो छ। मलाई यस्तो लाग्दैन। मैले कसैले भन्नुभयो भनेर खण्डन गर्नुको अर्थमा यहाँले नबुझ्नु होला, म त गर्न पनि चाहन्न। हाम्रो पार्टीमा सबै देशभक्तहरू नै छन्। यो देशको माया, यो पार्टीको माया, जनताको माया भएका साथीहरू नै छन्। भाषा, शैली, तरिकाहरू, सम्बन्धहरू अलग अलग, फरक फरक स्वभावहरू हुन सक्लान् र नेपालमा पछिल्लो यो लिम्पियाधुरा, कालापानी र लिपुलेखको सन्दर्भमा नेकपा मात्रै होइन, नेपालको सबै दलहरू एक ठाउँमा राष्ट्रिय सहमति भएको छ। राष्ट्रिय सहमति भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सर्वदलीय बैठकको आह्वान भयो। सबैले प्रधानमन्त्रीले अगाडि बढ्नुहोस्, हामी साथ दिन तयार छौँ भन्नुभयो। यो बेलामा हामीले चाहिँ कसैलाई पनि इङ्गित गरेर प्रभोग गर्ने कुरा होइन, त्यो व्यक्त भएको चाहिँ देशभक्ति भावना, राष्ट्रियताको भावना, सार्वभौमताप्रतिको भावनालाई अझ एक ठाउँमा ग्रिपमा ल्याएर त्यसलाई चाहिँ एक ढिक्का बनाएर चाहिँ समस्या सुल्झाउनुको निम्ति वार्ता, सहमति वा के चिजतिर अगाडि बढेर हामीले त्यो प्राप्ति गर्न सक्छौँ, त्यसमा अगाडि बढ्नेतिर पो सोध्नुपर्छ त हामीले। यो यस्तो, म यस्तो, यो यस्तो भनेर गरियो भनेदेखि अरूको भावनामा ठेस लाग्छ। कतै कतै चाहिँ त्यस प्रकारका सार्वजनिक रूपमा हुने अभिव्यक्तिहरूले अब आफ्नो बचाउ होला कि भनेर गर्ने अभिव्यक्तिले चाहिँ अर्कोलाई ठेस पुऱ्याएको अर्थमा मैले बुझ्छु। के निष्कर्ष निकालौँ? प्रधानमन्त्रीले त्यो अभिव्यक्ति दिनु आफ्नो बचाउकै लागि वा मलाई जहाँसम्म लाग्छ कब्जाकै लागि मात्रै गर्नुभएको थियो स्तरमा थिएन। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मेरै प्रधानमन्त्री हुनुहुन्छ, मैले रेस्पेक्ट गर्छु, सम्मान गर्छु। उहाँकै नेतृत्वमा हामी छौँ अहिले पनि, उहाँलाई पनि एउटा सम्मानजनक रूपमा हामीले लिएर जानुपर्छ। उहाँले गरेका कामको प्रशंसा पनि हामीले गरेका छौँ। तर जुन भाषा शैली चाहिँ बेला बखत प्रयोग भयो यी विषयहरूमा दुईटा कुरा, एउटा कूटनीतिक चाहिँ अन्तर्राष्ट्रिय प्रचलित चाहिँ पञ्चशील बडापत्र जेसुकै भने पनि अन्तर्राष्ट्रिय सीमा सम्बन्धी मूल्य मान्यताका आधारमा हामीले प्रयोग गर्ने भाषा कूटनीतिक भाषा नै हुनुपर्छ। किनभने वार्ताद्वारा बनाएका छौँ नि, वार्ताद्वारा समस्या सुल्झाउने भन्दा बित्तिकै वार्तामा बस्ने प्रकृतिको भाषा हुनुपर्छ। त्यो चाहिँ खास गरी विद्रोही र अलिकति आक्रामक प्रकृतिको भाषा अरूले बोल्ने हो, दोस्रो तहका नेता भयो, अरू कुनै पार्टीले वा पार्टी कार्यक्रममा बोल्ने हो। प्रधानमन्त्री बोल्ने भनिसकेपछि प्रधानमन्त्रीको भाषा निकै चाहिँ सन्तुलित चाहिँ निकै कहीँ कसैलाई पनि अप्ठ्यारो नपार्ने प्रकृतिको र चाहिँ कूटनीतिमा ती भाषा प्रयोग हुँदाखेरि अरूले सहजतापूर्वक त्यसलाई ग्रहण गर्ने प्रकृतिको हुनुपर्छ। त्यो पनि अलिकति कहीँ न कहीँ त्यो ट्विस्ट भएको मलाई लाग्छ। अब दोस्रो चाहिँ उता र यताका मिलेर भन्ने खालको अब उहाँले लाइभमै म गएर सुनिनँ, क्षमा, म यहाँसित पनि सरी भन्न चाहन्छु। तर अब सञ्चारमा आएको युट्युबहरूमा आदि इत्यादिमा आएको कुरा हेर्दाखेरि मैले त्यो दुईटा कोणमा तुलना गरेर हेरेँ। अब एकातिर सबै चाहिँ देशभक्तहरू एक ठाउँ भएको बेलामा, अर्कोतिर कूटनीतिकद्वारा हल गर्ने भन्ने विषयमा हामीले चाहिँ प्रयोग गरेका भाषाहरूले अब अलिकति कहीँ न कहीँ प्रभोग हुने स्थिति चाहिँ त्यसले पैदा गर्यो। अब को अब्बल दर्जाको चाहिँ देशभक्ति हुने भनेर प्रतिस्पर्धा गर्ने समय होइन नि यो त। त्यही देखियो कसले बढी चाहिँ तपाईँको चाहिँ सम्बन्धित विदेशीलाई चाहिँ हामीले शब्दहरू प्रयोग गर्ने भन्ने कुराले त वार्ता समस्या पैदा गर्छ नि त। त्यस कारणले त्यतातिर प्रतिस्पर्धामा अरू जाँदा केही फरक पर्दैन। प्रधानमन्त्री भनेको त त्यहाँ कार्यकारी पद हो नि, त्यो पनि यस्तो चाहिँ देश एकढिक्का भएको बेलामा। त्यस कारणले अलिकति चाहिँ भाषा शैलीहरूमा कहीँ न कहीँ चाहिँ समस्या पैदा भएको मैले बुझ्छु। यो मुलुकैभरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै 5 वर्ष प्रधानमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ भन्ने एक प्रकारको जनलहर पनि उठ्ने गरेको छ, जुन अहिले भर्खरै सार्वजनिक गरिएको राष्ट्रिय सहमतिका साथ पारित गरी प्रभावीकरण पनि भइसकेको लिम्पियाधुरा, लिपुलेख, कालापानी सहितको नक्साको लागि विवादको लागि पनि हामी चरणबद्ध रूपमा जाने एउटा चरणमा पनि छौँ।
यो अवस्थामा यो खेल हुनु, यसरी प्रधानमन्त्रीलाई चौतर्फी रूपमा घेराबन्दी हुनुले खासै नागरिकमा वा 2/3 म्यान्डेट दिने नागरिकमा त यसले त खासै राम्रो प्रभाव त नपार्ला, म्यासेज पनि नजाला। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ? अब हाम्रो प्रधानमन्त्री, हामीले निर्वाचित गरेको प्रधानमन्त्री, पार्टीले प्रस्तावित गरेर चुनावभन्दा पहिले नै घोषणा गरेको प्रधानमन्त्री कसैले अपमान गर्न चाहन्थ्यो र चाहन्छ? प्रचण्डकै भाषामा भन्नुहुन्छ भने सबभन्दा पहिला घोषणा गरेर म होइन, कोही पनि होइन, भाइ प्रधानमन्त्री चाहिँ उहाँ हो भनेर चाहिँ दर्जनौँ ठाउँमा प्रचण्डले बोलाएको कुरा छैन नि हामीसित। त्यस कारणले प्रधानमन्त्रीको कहीँ न कहीँ अपमान हुनु भनेको देशको, राष्ट्रको अपमान हुनु हो एउटा एङ्गलबाट हेर्दाखेरि। अर्को एङ्गलबाट हेर्दाखेरि पार्टी एकताको बेलामा गरेका सहमति नै हुन् नि। फेरि त्यसो हो भने हाम्रो पार्टीमा बेला उठेको कुरा एक पद एक जिम्मेवारी भन्ने पदको कुरा उठेको छ। हाम्रो पार्टीमा बेला बखत पहिलेदेखि नै कसैले जिम्मेवारी नै नपाउने, कसैको रकम फेरि चाहिँ वरदान पाए जस्तो चाहिँ धेरै जिम्मेवारीहरू 3टा 4टा 5वटा जिम्मेवारी हुने कुराको हामीले अन्त गर्नुपर्छ र उसको योग्यता, उसको क्षमता अनुसार, उसको रुचि अनुसार, उसको चाहना अनुसार एउटा मुख्य जिम्मेवारीको रूपमा सुम्पनुपर्छ भन्ने कुरामा हामी फर्केर विश्लेषण गर्न सक्ने नसक्ने भन्ने प्रश्न पनि पार्टीमा त्यत्तिकै छलफलको रूपमा उठेको छ। त्यसो भन्दाखेरि स्थायी सरकारको प्रत्याभूति नहुने गरी त्यो मेसेज दिनलाई त कमरेड प्रचण्डले ल उसो भए तपाईँले 5 वर्ष फुलफेज चलाउनुहोस्, अलिकति जनताको चाहना पनि यो थाई सरकार होस् भन्ने खालको देखा पर्यो। म चाहिँ पार्टी चलाउँछु, देशैभरि चाहिँ म पार्टी चलाएर हिँड्छु भन्ने कुरा उहाँले भनेकै हो। मङ्सिर चाहिँ 4 गते हो भनेकै हो नि त। त्यो पनि चाहिँ अगाडि बढ्न सकेन। मैले यो कुरामा किन आएको भनेदेखि प्रधानमन्त्रीलाई सम्मान गर्दै मैले भन्न चाहन्छु, यी सहमति हुन् नि, होइन नि सहमति? ठिक थियो कि थिएन अर्को समीक्षा गरौँला। सचिवालयका 9जनाले कमरेड वामदेवलाई राष्ट्रिय सभामा लाने भन्ने निर्णय गरे त हो नि, माइनेटै छ नि त, प्रधानमन्त्रीकै रोबरमा माइनेट गरेर गराए हो नि त। मैले खालि उदाहरण मात्रै भन्न खोजेको, कार्यान्वयन भएन। यी प्रश्न चाहिँ तर तीव्र विरोध भएपछि वामदेव गौतमले म यसरी जान्न भनेर पनि पछि भएका कुराहरू पनि थिए। प्रधानमन्त्रीको कुरा हुँदा विरोध भएको उहाँको, राष्ट्रिय सभामा लाने कुरा न्यायोचितै छ कि त अर्को कोही पनि कमरेड जानु हुन्थेन? मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने उहाँ प्रधानमन्त्री हुने भन्ने कुरा चल्यो, अनावश्यक चाहिँ महत्त्वाकांक्षा हो। उहाँको त योग्यता छैन भन्ने अर्थ मैले भने होइन। योग्यता भएकै र सिनियर कमरेडहरू मध्ये के हुनुहुन्छ त प्रोसेसको हिसाबले प्रतिनिधि सभा सदस्य हुनु पर्यो, प्रतिनिधि सभा सदस्य हुनुको निम्ति ठाउँ खाली हुनु पर्यो, त्यहाँ जितेको हुनु पर्यो, वा 2/3 मतले संविधान संशोधन गरेर जानु पर्यो। अब संविधान संशोधन गरेर जाने कुरा जनमतले दिँदैन, जितेर आउने कुरा एउटा ठाउँ खाली भएर जितेर आउने कुरा जित्ने होइन ग्यारेन्टी छैन। त्यस कारणले अहिले चाहिँ प्रधानमन्त्री हुने कुरा उहाँको निम्ति प्रक्रियाको हिसाबले व्यक्तियोग्य भए पनि सम्भव छैन। तर राष्ट्रिय सभाको सदस्य हुने भन्ने कुरा त नमिल्ने कुरा थिएन नि त। त्यो त चाहिँ हामी ती 26वटा कोटा र चाहिँ राष्ट्रपतिज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले ल्याउनु कुरा सकिन्थ्यो नि त। मैले यो किन जोड्न खोजेको भनेदेखि यसरी हुने गरेका कतिपय पार्टीका निर्णयहरू चिप्लिएका छन्। त्यस कारणले कि त पार्टी डिसिजनको कुरा मान्नु पर्यो, कि सहमतिको कुरा मान्नु पर्यो, कि चाहिँ तपाईँको नयाँ आधारमा एकता गर्ने गरी चाहिँ सहमति खोज्नु पर्यो। अब नेताहरूले चाहिँ मैले त यो मेरो कुरा मान्ने भए मान, नभए मैले चाहिँ केही पनि मान्दिनँ भनेर हिँड्न थाल्ने, एकातिर प्रचण्ड एकातिर प्रधानमन्त्री त्यसरी हिँड्न थाल्ने भने पार्टी व्यवहार चाहिँ हुँदैन। त्यस कारण हामीले प्रश्न उठाएको थाई समितिको यहाँ जो सोध्नुभयो, हामीले प्रश्न उठाएको कुरा यी सबै विषयहरूको चाहिँ स्वामित्व कमिटीले लिनुपर्छ। कमिटीमा तपाईँहरू प्रस्तुत गर्नुहोस्, हामी हाम्रा कुरा नि राख्छौँ भनेर थाई समितिको बैठक हामीले बोलाएको, माग गरेको। म फेरि थाई कमिटीकै बैठककै विषयमा प्रवेश गर्न चाहेँ। 18 गते यता नै 2 पटक थाई कमिटीको बैठक सारिसकिएको छ। निरन्तर 2 अध्यक्षहरू संवादकै क्रममा हुनुहुन्छ, 1-to-1 संवादमा पनि हुनुहुन्छ, लगातार अन्य वरिष्ठ नेताहरूसँग राखेर पनि, शीर्ष नेताहरूसँग राखेर पनि छलफलमा केन्द्रित रहनु भएको छ। पछिल्लो पटक 2 अध्यक्ष द्वयको बैठक जुन तपाईँले पनि निहालिराख्नु भएको छ, कतिको फलदायी होला भन्ने एउटा आङ्कलन गर्नुभएको छ। र अर्को कुरा, यसलाई कसरी चाहिँ
अब एकीबद्धता भएर जाने भन्ने कुरा चाहिँ निर्कुल गर्छ। हामीले खोजेको चाहिँ सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिको रूपमा पार्टी प्रणाली अगाडि बढोस्। अब 2 अध्यक्षको व्यवस्था हामीले हाम्रो विधानमा गरेका छौँ। 2 अध्यक्षले कतिपय अप्ठ्यारो पर्दाखेरि परेका पार्टीका समस्याहरू फोकाउनको निर्णय गर्ने अथोरिटी हामीले दिएका छौँ। तर कमिटीप्रति, समूहप्रति, सामूहिकताप्रति उत्तरदायी हुने गरी दिएका छौँ हामीले, र त्यो चाहिँ विशिष्ट अवस्थामा हामीले गरेको निर्णय हो। त्यसकारणले 2 जना अध्यक्षको बिचमा कुरा हुनु सकारात्मक सङ्केतको रूपमा मैले लिएको छु। 2 जना अध्यक्षको अतिरिक्त पूर्व प्रधानमन्त्री चाहिँ सिनियर नेता हुनुहुन्छ माधव नेपालजी, झलनाथजी र अरू चाहिँ सिनियर कमरेडहरू पनि हुनुहुन्छ, सचिवालयका स्थायी समितिका साथीहरू हुनुहुन्छ। उहाँहरूको भावना पनि सुनेर 2 जना अध्यक्षले त्यो भावनाको चाहिँ वरिपरि रहेर आम देशभरिका साथीहरूको भावना सुनेर चाहिँ 2 अध्यक्षले सहमति निकाल्नुभयो भने सबभन्दा राम्रो हो। हामीले गरेको व्यवस्था त्यही हो। यहाँ त त्यो चाहिँ सहमति पुग्न नसक्दा पार्टीमा आएको पुग्थ्यो पुग्दैन थियो, छलफल हुँदै थियो, नपुग्दै चाहिँ बढाइङ चाहिँ अलिकति अर्कोतिर त्यहाँ भड्कियो। भड्किसकेपछि अलिकति परिस्थिति चाहिँ असहजतातिर गयो, फुडतिर गयो, सदन स्थगनसम्म गयो। क्याबिनेट बोलाएर चाहिँ ल है अलिकति सङ्केत तपाईँहरू के हो, कता हो, आफ्नो सोचाइ बनाउनु होला भन्नेसम्म गयो। त्यो भनेको अतिवादमा फुडतिर चाहिँ गइसकेको थियो र त्यसलाई तुरुन्त रोकेर स्थायी समितिको बैठक रोकेर सहमतिको खोजी गरौँ भन्न हामी निकै सक्रिय भएर 2 जना अध्यक्ष वार्ता हुने, छलफल हुने, कमसेकम छलफलमा बस्ने वातावरण हुनु भनेको राम्रो कुरा हो। आशा गरौँ टुटफुट र विभाजनतिर होइन, एकले अर्कालाई निषेध गर्न सम्भव छैन। कार्यविभाजनमा त मिलाउनै पर्छ, म भन्न चाहन्छु। कार्यविभाजनमा चाहिँ मिलाउनै पर्छ, तर फेरि पनि एकले अर्कालाई निषेध गरेर हामी जान सक्दैनौँ। एकले अर्कालाई भूमिकामा केन्द्रीकरण गरेर, एकले अर्काको आवश्यकतालाई बोध गरेर 2 जनाको बिचमा सहमति भयो र अरू सिनियर कमरेडहरूलाई पनि सहमतिमा ल्याएर जान सक्ने हो भने हामी अगाडि बढ्न सक्छौँ। तपाईँ स्थायी कमिटी तथा नेकपाकै एकजना प्रभावशाली नेताको पनि हिसाबमा दुवै अध्यक्षसँग तपाईँको राम्रो पनि सम्बन्ध रहेको छ र तपाईँ मध्य बाटो रोज्ने एकजना नेता भएको हिसाबमा सहमति निस्किने ननिस्किने कुन दिशामा अहिलेको उहाँहरूको द्वयको अध्यक्षहरूको बैठक बसिरहेको हामीले सबभन्दा चाहिँ आफ्नो नजिकका साथीहरूमाथि नभेट्नुहोस् भन्यौँ यो बिचमा। त्यसले गर्दा रिपोर्टहरू चाहिँ एकहोरो प्रकृतिको मात्रै आउँछ र हामीले खास गरी 3 जना नेताहरूलाई मैले व्यक्तिगत रूपमा नै धेरै पटक भेटेको छु। सामान्य प्रधानमन्त्रीलाई पनि भेटेर चाहिँ तपाईँसित नजिक भएका भनिएका साथीहरू बाहेक अरूको भावना पनि के रहेछ भनेर बुझ्नको निम्ति बोलाएर भेट्नुहोस् भन्यौँ। कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूलाई पनि हामीले गएर तपाईँ नजिकका देखिएका भनिएका साथीहरू बाहेक अरू साथीहरू भावना के छ बोलाएर भेट्नुहोस् भन्यौँ। कमरेड माधव नेपाललाई पनि तपाईको नजिक भएका भनिएका साथीहरू बाहेक अरूलाई पनि बोलाएर भेट्नुहोस् भन्यौँ। क्रस भेटघाट भयो र हामीले चाहिँ भेट्यौँ। मलाई व्यक्तिगत भन्नुहुन्छ म जोशीसँग भेट्न कुनै आपत्ति छैन। महासचिवसित दिनदिनै जस्तो फोन गर्छु मैले, ईश्वर पोखरेलजीसित मेरो दिनदिनै कुरा हुन्छ। त्यसको साथसाथै चाहिँ अरू सिनियर नेताहरू भीमरालजीदेखि लिएर यता वर्षमानजीहरूदेखि लिएर सबैसँग चाहिँ कुरा हुन्छ र हामी नियमित चाहिँ सम्पर्कमा छौँ र निकै चाहिँ यो पार्टीलाई एउटा सहमतिको बिन्दुमा निकाल्नको निम्ति हामी प्रयत्नरत छौँ। किनभने फुट चाहिँ वास्तवमा चित्त बुझाएको छैन। फुट के भनेर लिएर जाने, तपाईँहरूको पद नमिलेर चाहिँ फुट्नु भएन भनेर जनताले प्रश्न गर्दा हामीले 2 दिएको नि तपाईँहरूलाई। त्यो प्रश्न त चाहिँ जसलाई पच्याइएको त्यसलाई माथि त सोध्दैन, सबभन्दा पहिले त फिल्डमा जाने हामीलाई सोध्छ। तपाईँहरूलाई 2 भनेर दिएको त्यो चाहिँ ठेक्न जोगाएर लिएर जान नसकेर फेरि चाहिँ यो पछ्या लाएर पछ्या भनेर लाउन आउनुहुन्छ भन्दा मेरो मुखबाट निस्किने जवाब हुँदैन। त्यसको जवाब चाहिँ मसँग छैन। अब बाध्यता भएर कोही म यो पार्टीमा बस्दिनँ चाहिँ भन्नु सक्दिनँ भनेर गएछ भने उसको कुरा हो। तर मिलाउने प्रयत्न गर्दा गर्दै चाहिँ नमिलाइकन हामी प्रोभोकिङ भएर त्यहाँ गइयो भनेदेखि जनतामा अहिले मैले भने जस्तै हामीले दिने जवाब हुँदैन। त्यस कारणले चाहिँ फुट्नु हुँदैन, विभाजन जनताले स्वीकार गर्दैन र विभाजित भएको पार्टीले देशको कल्याण गरेको इतिहास पनि नेपालमा छैन। त्यस कारणले जनताको यो मान्यतालाई आत्मसात गरेर जनतालाई केन्द्रबिन्दुमा राखेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर नै यो भेटघाटमा हामी सक्रिय भएका छौँ। मानिज्यू दोस्रो तहका नेताहरूलाई एउटा आरोप लाग्ने गरेको छ, शीर्ष नेताहरूको गुटमा सामेल भए भन्ने तरिकाले लागिरहेको छ। 2 अध्यक्ष मिल्नुपर्छ भन्ने तरिकाले उहाँहरू मिल्नुपर्छ भनेर पनि लाग्ने, तर कसरी मिल्ने भनेर एउटा जुन हुन्छ त्यो मिल्ने कारक तत्त्व त्यो पनि भन्न नसक्ने र शीर्ष नेताहरूले आह्वान गरेको वा उहाँहरूकै गोटी बन्ने र गुटमा तल्लीन हुने भन्ने आरोप पनि लाग्छ। वास्तवमा दोस्रो दर्जाहरूको नेताहरूको भूमिका चाहिँ स्पष्ट देखिएन, प्रभावकारी हुन सकेन। तपाईँहरूको भूमिका कस्तो?
यो अहिले भन्नुहुन्छ भने त फुटिसकेको थियो पार्टी। दोस्रो तहकै साथीहरूले भूमिका खेलेर यहाँ पुग्न हुन्न भनेर रोकिएको। यसको अर्थ दुवैजना अध्यक्ष पार्टी फुटाउन हिँड्नु भएको थियो भन्ने आरोप चाहिँ म पुग्दिनँ। तर फेरि उहाँहरूका गतिविधिहरू हेर्दा करिब चाहिँ त्यहाँ पुगेको हामीले देख्थ्यौँ। र यहाँले भने जस्तै मैले जो कुरा भने नि, गुट मात्रै होइन है, पार्टी साँच्चै निर्माण गर्ने हो भनेदेखि गुटभन्दा माथि उठेर पार्टी बनाउने गरी सोध्नुहोस् भनेर हामीले सबैतिर भनेका छौँ। अब अलिकति बढी चाहिँ आन्दोलनको नेतृत्व गरेर आउनुभएको हुँदाखेरि चाहिँ तिमीहरूले सकेन, अब हामीले गर्छौँ भन्ने स्तरमा उठेको छैन। हाम्रो स्तर दोस्रो तह तेस्रो तह भन्ने जो यहाँले भन्नुभएको छ, तिमी अब सकेनौ हामी गर्छौँ भन्ने स्थिति हाम्रो बनाएको छैन। तर चाहिँ यो पार्टी एकता बचाउनुहोस्, हामी चाहिँ गुटमा लाग्न बाध्य हुने छैनौँ भन्ने कुरा त भएका छन्। आम सञ्चार माध्यमहरूमा केही शीर्षस्थ नेताहरूसहित अन्य नेताहरूले आफ्नो पक्षको अडान लिइरहेको आम सञ्चार माध्यममा छताछुल्ल छ। नागरिकहरूमा त्यसमा पनि विमति जनाइराख्नु भएको छ। वास्तवमा अहिलेको यो उत्पन्न भएको तपाईँहरूको विवादले पक्कै पनि भोलि तपाईँले अघि भने जस्तै चुनावमै जाँदा पनि गाह्रो पर्ने अवस्था रहन्छ। कम्युनिस्टको आन्दोलनै पो धरापमा पर्ने हो कि भन्ने चाहिँ तपाईँलाई लाग्छ लाग्दैन? अब मलाई अहिले यहाँले भन्दा बित्तिकै एउटा लेनिनको भनाइ याद आयो। सबभन्दा राम्रो कमलको फुल उहाँले उदाहरण दिनुभएको छ। कमलको फुल राम्रो देखिनको निम्ति त्यो फुल वरिपरिको चाहिँ पातको थुङ्गा राम्रो भयो भने त्यो पातको थुङ्गामा पातको बिचमा फुलेको कमल चाहिँ राम्रो हुन्छ, त्यो तैरिएको। मैले यो किन भन्न खोजेको भने पार्टी भनेको चाहिँ विभिन्न अवयवहरूको केन्द्रीकरण हो। कुनै एउटा वस्तुको अस्तित्वको निम्ति अर्को वस्तुको उपस्थिति अनिवार्य हुन्छ। पार्टीमा पनि एकजना कसैको चाहिँ प्रभाव र अस्तित्व चाहिँ टिक्नको निम्ति पार्टीमा चाहिँ कतिपय विभिन्न पक्षहरूको समर्थन सहयोग आवश्यक हुन्छ। यो भन्न खोजेको के हो भनेदेखि एकले अर्कोलाई निषेध गरेर हामी अगाडि बढ्न सकिँदैन। त्यसकारणले एकले अर्काले गरेका भूमिकालाई सम्मान गर्ने कुरा नै आजको आवश्यकता हो। अब फुट नहुने भन्दा बित्तिकै तैँले सक्यो तैँले गर, मैले सक्यो मैले गर्छु भन्दा बित्तिकै त फुटतिर हामी जान्छौँ। तर इतिहासमा वर्तमानमा र भविष्यमा एकले अर्काको आवश्यकता बोध गरियो भने एकताको बिन्दु हामी खोज्न सक्छौँ। अब एकताको बिन्दु खोज्ने भनेको चाहिँ जब विचारमा हाम्रो आधारभूतमा तात्विक चाहिँ त्यस्तो फरक छैन भने कार्यविभाजनमा, शैलीमा, संस्कारमा, प्रणालीमा, प्रक्रियामा, भूमिकामा कहाँ मिलेको छैन, हामीले त्यहाँ खोज्यौँ भनेदेखि हामी चाहिँ सहमतिको बिन्दु खोज्न सक्छौँ। र मेरो पद र मैले पाएको जिम्मेवारी नै प्रमुख हो भनेर मैले सोचेँ भने केही पनि सहमति मैले गर्न सक्दिनँ कतैसित। तर जनताले मलाई कसरी बुझेका छन्, अहिलेको आवश्यकता के हो र कहाँबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा सोचेँ भनेदेखि म लचिलो बन्न बाध्य हुनुपर्छ। दुईजना अध्यक्ष भएको पनि त्यही हो, उहाँहरू एकअर्काप्रति लचिलो हुनुपर्छ, एकअर्काको भूमिकालाई सम्मान गर्नुपर्छ, एकअर्काको भूमिकालाई सम्मान गरेर सहमतिको बिन्दु खोज्नुपर्छ। सहमति किन गर्नुभएको उहाँहरूले, के कारणले गर्नुभएको हिजो एकता गर्दाखेरि र अरू सबै देशैलाई अपिल गर्नुभयो हो, त्यो कुराबाट समीक्षा गरेर कहाँ चाहिँ हामी चिप्ल्यौँ, कहाँ कसको गल्ती कमजोरी भयो, कहाँ कति चाहिँ हामी अलिकति प्रभोग भयौँ, ती प्रभोगहरू चाहिँ सच्याउँ भन्ने जो उहाँले अलि सुरुवात गर्नुभएको छ त्यसलाई सहयोग गर्ने कुरा नै हाम्रो अबको भूमिका हुनुपर्छ। तपाईँले अहिले मिलन बिन्दुमा पुग्नुपर्छ भन्ने कुरा आइराख्दाखेरि अहिले शीर्षस्थ नेताहरूदेखि लिएर हरेकमा एक आपसको कुरा काटेर अर्थात् भनौँ विवादले नै अहिले यो उत्कर्षमा लिएको कुरा छ। दुई अध्यक्षको भागभण्डा मिलाएर पार्टीको समस्या हल हुन्छ कि पार्टीलाई विधि विधान प्रक्रिया र पद्धतिमा अगाडि बढाउँदाखेरि चाहिँ अबको यो समस्या समाधान हुन्छ? के देख्नुहुन्छ तपाईँ? यो चाहिँ कस्तो मिलम भनेर मात्रै मिल्ने कुरा होइन, मिल्ने चाहिँ आधार चाहिन्छ। ल मिल्ने त दुईटा भनेर चाहिँ तपाईँको मिल्ने गरियो भने त झन् नमिल्नको निम्ति गरेको अस्थायी प्रकृतिको गठबन्धन हुन्छ। त्यो हो यहाँले भनेपछि विधि पद्धति प्रणालीमै जाने हो। त्यो भनेको एक सूत्रीय चाहिँ हामीले सामूहिकताको केन्द्रीकृत अभिव्यक्तिमा आफ्ना भावनाहरू प्रकट गर्नु नै कम्युनिस्ट पार्टीको पद्धति हो। त्यसो भएर हामीले जनवादी केन्द्रीयता भन्यौँ। जनवादको जगमा अडिएको केन्द्रीयता हाम्रो पार्टी विधानको चाहिँ प्रणाली छ। त्यो भनेको अरूको भावनाको कुरा सुन्ने, अधिकतम छलफल गर्ने जनवाद हो। निर्णय भइसकेपछि त्यसलाई पालना गरेर जाने केन्द्रीयता हो। त्यसलाई जोडेर जनवादी केन्द्रीयता भन्यौँ। त्यति कुरा पालना गरेपछि हुन्छ, अरू केही पनि चाहिँदैन। अनि अर्को चाहिँ जनतामा गएर हामीले गरेका प्रतिबद्धताहरू, समाज बदल्याउनेछौँ, विकास गर्नेछौँ, 25 वर्षसम्म 20, 25, 30 वर्षसम्म हामीले अन्तर्राष्ट्रिय स्तरको देश बनाउनेछौँ, हामी प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा जो हामीले प्रतिबद्धताका रूपमा व्यक्त गरेका छौँ, त्यसप्रति फर्केर ती लागू कसरी गर्न सकिन्छ भन्दा त पार्टी बलियो भयो भने लागू गर्न सकिन्छ। त्यसकारणले प्रणालीको हिसाबले जनवादी केन्द्रीयता
र गरेका सहमतिहरूमा इमान्दारितापूर्वक चाहिँ फर्केर हेर्ने र समीक्षा गरेर त्यसलाई पालना गर्ने र बाहिरी जनताको बिचमा प्रकट गरेका आफ्नो प्रतिबद्धताहरूलाई फेरि समीक्षा गरेर नीति र हाम्रो कार्यक्रमको रूपमा हेरियो भनेदेखि सहमतिको बिन्दु हामी खोज्न सक्छौँ। प्रत्येक दिन निर्णायक भनिएको बैठक अझै पनि अन्योलतैको अवस्थामा छ। स्थायी कमिटीले सचिवालयलाई यो समस्या समाधान गर्ने भनेर हस्तान्तरण गर्यो, पछि पुनः सचिवालयले 2 अध्यक्षलाई जिम्मेवारी दिएर तपाईँहरू मिल्नुहोस् भन्ने तरिकाले अगाडि बढ्यो। प्रत्येक दिन उहाँहरूको बैठक भइरहेको छ तर पनि सहमति हुन सकिरहेको छैन। यो हिसाबले झन् यो समस्या चाहिँ अझ तीव्रता रूपमा बढ्दै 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 गएको अवस्था छ। यो श्रृङ्खला कहिलेसम्म रहन्छ? तपाईँ एकजना प्रभावशाली नेताको पनि यो चाहिँ कस्तो हुन्छ भने अब गणितको कुरा गर्ने हो भनेदेखि त चाहिँ यहाँ अङ्क गसी भन्न सकिन्छ। हेर्नुहोस्, यहाँ अङ्कको जोडघटाउ मिल्यो मिलेन भनेदेखि चाहिँ यो हुन्छ भन्न सकिन्छ। म्याथमेटिकको अरू चाहिँ अल्जेब्राको चाहिँ सूत्र जस्तो यो हुँदैन। सोसियल साइन्स हो यो। सोसियल साइन्सले चाहिँ वक्र रेखा लिन्छ। यो पनि मैले लेख्नेको भाषा भन्न खोजेको। यो चाहिँ अलिकति चाहिँ बाङमुटिङ्गो भएर सर्प हिँडे जस्तो गरेर यो हिँड्छ। कति बेला यता जान्छ, कति बेला यता जान्छ। त्यसैले सोसियल साइन्स भन्छौँ हामीले। त्यसो भएको हुँदाखेरि अब अधिकतम उद्देश्य चाहिँ पार्टी फुट्नुहुन्न, एकअर्काको अस्तित्वलाई हामीले इन्कार गर्नुहुन्न भन्ने बिन्दुबाट सुरुवात गरियो र त्यो भनेर मात्रै भएन नि, भूमिका पनि त केन्द्रीकरण हुनु पर्यो नि। भूमिका चाहिँ यो बेला यो पार्टीलाई मिलाउनको निम्ति केपी ओलीजीले यो भूमिका खेलमा रहनुपर्छ, प्रचण्डजीले यो भूमिका रहनुपर्छ, माधवजीहरू चाहिँ यो भूमिका रहनुपर्छ, अरू सिनियर साथीहरू यो भूमिका रहनुपर्छ भन्ने कुराको खोजी गर्ने हो नि त। तर त्यो भूमिकामा हामी जानको निम्ति हामीले वार्ता, सहमति, संवाद, छलफलको कुरालाई वार्ता नभनौँ, एउटै पार्टी हो, कमसेकम छलफल, कुराकानीहरू, संवादहरूलाई अलिक बाक्लो गरी हामी चाहिँ त्यहाँ अगाडि बढ्यौँ। हामीले साइडबाट उहाँहरूको छलफललाई सहयोग गऱ्यौँ, प्रोभोक गरेनौँ, रसाकसी चाहिँ गरेनौँ र चाहिँ अब त्यसलाई सहयोग गऱ्यौँ भनेदेखि चाहिँ एउटा बिन्दुमा हामी पुग्न सक्छौँ। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमति उल्लङ्घन गर्नुभयो, पद चाहनुभयो, स्थिरताको विरुद्धमा लाग्नुभयो भन्ने आरोप पनि छ। प्रचण्डमा पदको यो लोलुप्त भएर यो सङ्कट आएको हो भन्ने कुराहरू पनि उठिरहेको छ। यो हो? यो चाहिँ होइन। अब उहाँले पनि भूमिका खोजिने कुरा त होला। यो भएको भएदेखि 5 वर्षको निम्ति लेखेर दिन्छौँ, तपाईँ ग्यारेन्टी प्रधानमन्त्री हुनुहोस्, गठबन्धन नगर्नुहोस्, हामीसित मिल्यो भनेर काङ्ग्रेसले प्रस्ताव गरेको ताजै मेरै आँखाले मैले नि सुनेको छु। प्रचण्डजीलाई भन्नु पर्यो हामी ग्यारेन्टी गर्छौँ, उहाँ अब प्रधानमन्त्री हो, एमालेसँग चाहिँ तपाईँ नमिल्नुहोस् भन्दा प्रचण्डले त्यसलाई ठाडै इन्कार गरेर प्रधानमन्त्री केपीजी हुनुहुन्छ, हाम्रो अब प्रधानमन्त्री केपीजी हो, उहाँलाई प्रधानमन्त्री बनाउने प्रस्तावसहित पार्टी एकताको गठबन्धनको चाहिँ तयारी गर्न आउनुभयो नि त प्रचण्डजी। त्यहाँबाट श्रृङ्खला हामीले हेर्नुपर्छ। त्यस कारणले त्यो चाहिँ खालि पदकै निम्ति मात्रै प्रचण्ड हिँड्नुभएको हो कि भन्ने कुरा मलाई लाग्दैन, त्यो होइन। र उहाँले चाहिँ पछि पनि अर्को प्रमाण मैले भनिसकेँ, तपाईँ 5 वर्षको निम्ति प्रधानमन्त्री हो, म पार्टीको भूमिका खेल्छु भन्नुभयो नि त उहाँले। अस्तिको मङ्सिर 4 गते भन्नुभयो नि यहाँले। त्यसले पनि त्यो कुरा पुष्टि गर्दैन। त्यस कारणले पद नभए नहुने भन्ने कुरा पुष्टि गर्दैन। अब भूमिकामा जस्तो पार्टीमा पहल कदमी लिनुको निम्ति उहाँलाई अलिकति अध्यक्षको कार्यकारी हैसियतको भूमिका अर्कोले नखोज्ने गरी, मैले व्यक्तिगत नाम नगर्नुहोस्, त्यो भूमिका उहाँले खोज्दाखेरि पनि नपाउने, सहमतिको कुरा नपाउने भइसकेपछि अब कहाँबाट पहल लिने त? यी बिग्री भत्किया कुरा कतिपय सम्हाल्ने, जस लिने, अब जस लिने, सबै कुराको स्वामित्व त लिडरसिपले लिनुपर्छ। त्यस कारणले अब त्यो नभइकन उहाँ नमान्ने व्यक्ति हो भन्ने निष्कर्षमा म पुग्न सक्दिनँ। कार्यकारी भूमिकामा रहिरहँदा अध्यक्ष दाहालले पार्टी एकीकरणको काम पनि पूर्ण रूपमा काम गरि नसकेको र विभिन्न बैठकहरू पनि आह्वान गर्न नसकेको भन्ने कुरा पनि आयो। जस्तै सचिवालय नै एकपटक राखेको थियो। यो पनि त अध्यक्ष कमरेडको अर्थात् पुष्पकमल दाहाल प्रचण्डको असक्षमता भन्न सकिएला नि त। त्यो चाहिँ कार्यकारी भूमिका उहाँले फुल फेजमा पाउनुभयो जस्तो मलाई लाग्दैन। कहिले पाउनुभयो? कसले दियो? दिएको भए बमण्डर हुन्थेन। उहाँले खोजेकै त्यही थियो। उहाँले एकपटक चाहिँ बैठक चलाउने, केन्द्रीय समिति बैठक चलाउनु भयो, सकुशल 5 दिनमा ल्यान्डिङ भयो बैठक। उहाँले कसैलाई प्रोभोक गर्नु भएन, ग्रुपले छलफल गरेर चाहिँ एकदम चाहिँ ठिक भयो, अब ठिक दिशाले अगाडि बढ्यो भनेर चाहिँ केन्द्रीय समितिको पहिलो बैठक निकै शानदार रूपमा चाहिँ राष्ट्रिय सभामा सम्पन्न भएको होइन। साँच्चै छौँ नि त हामी सबै। त्यस कारणले उहाँले
होला उहाँका नि समस्या छैन भन्ने कुरा होइन, उहाँका कमजोरी छन्, उहाँले पनि भूमिका अलिकति निर्वाह गर्ने क्रममा त्रुटि कमजोरी भए होला, शैलीमा कहीँ न कहीँ अपूर्णता होला, त्यो रियलाइज उहाँले नै गर्नुपर्छ। तर फेरि पनि फुल फेजमा उहाँले अध्यक्षको होमवर्क गर्न पाउनुभयो भन्ने कुरा होइन, मैले देखेँ आएन। अध्यक्ष प्रचण्डले कार्यकारीको फुल फेज एकल अध्यक्ष पाउनुभयो वा त्यो जिम्मेवारी पाउनुभयो, यो समाधान विवाद समाधान हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब त्यो चाहिँ हुनसक्छ, किनभने त्यो पनि उहाँलाई सहमति गराइसकेपछि एकजनाले, मैले त सुरुमै भनेको, मलाई कतिपयले यो कुरा किन बोल्छस् पनि भने, आज त्यही बहस भएको छ। कसैले प्रोभोक गरेर कुनैले चाहिँ कुनै पूर्व पृष्ठभूमिले भनेर कुनै नेताले भनेर होइन। राम्रो के हुन्छ भने हामीले 2 अध्यक्ष व्यवस्था गरिसकेपछि एउटा चरणमा एकजना प्रधानमन्त्री हुने, अर्कोले चाहिँ पार्टी फुल फेजमा चलाउने, अर्को चरणमा अर्को प्रधानमन्त्री हुने, अर्कोले फुल फेजमा पार्टी चलाउने, अथवा 5 वर्ष चाहिँ फुल फेजमा हो भने उहाँ 2 जना सहमतिको बिचमा एकजनाले प्रधानमन्त्री मजाले चलाउने सरकार, राम्रो काम गर्ने, अर्कोले सुझाव दिने, अर्कोले 5 वर्ष मजासँग, अर्को चाहिँ चुनाव नहुँदासम्म पार्टी, एकजनाले मजाले चाहिँ ढुक्कसित चलाउने। यो परिपाटी गरियो भनेदेखि कार्यविवाह चाहिँ ठिक ढङ्गले हुन्छ भनेर चाहिँ मैले सुरुमा नै भने थियो। अहिले पनि मलाई सोध्नुहुन्छ भने त्यो चाहिँ गरेको भए राम्रो हुन्थ्यो र अझै पनि गर्दा राम्रो हुन्छ। एकअर्का प्रति आशंका तीव्र रूपमा बढिरहेको अवस्था छ। हामी अन्तिममा पनि छौँ कार्यक्रमको। प्रधानमन्त्री केपी शर्मा ओलीले जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्ने सम्मानका कुराहरू पनि आए। यो अवस्थामा ल भोलि तपाईँले अहिले भनेअनुरूप कार्यकारी अध्यक्षको रूपमा प्रचण्डलाई नै लिएर सहमति भएर अगाडि गयो भने पनि डर आशंका लगायत हरेक विधिबाट चाहिँ नेकपाभित्र त रहिरहने भयो। कतिखेर के हुन्छ भन्ने कुरा त रहेन नि। अब त ढुक्क भएर नेकपा अघि बढ्छ। अब चाहिँ जुन रूपमा नागरिकले हेरेका थिए त्यो रूपमा जानलाई त अझै पनि यो शङ्का आशंकाको घेराभित्र रह्यो नि। अन्तिममा यसलाई के भन्छ? यसको समीक्षा हो। हामीले भनेको के हो भनेदेखि यसको समीक्षा पार्टीमा गरौँ। तपाईहरु 2 जनाले बिचका चाहिँ सहमति समीक्षा कतिपय भद्र भन्ने चलन छ। ती भद्र के हुन् थाहा पाउन मिल्नेसम्म भूमिका त्यस्तो केही छैन भनेदेखि हैन हामीले नै कार्यान्वयन गरेर लागू गरिदिनु पर्ने हो भनेदेखि तपाईले पार्टीमा पेश गर्नुहोस् भनेर हामीले स्थायी समितिको बैठकको माग गरेको हो। त्यो बैठकको माग चाहिँ कसैलाई अपमानित गर्न, कसैलाई चाहिँ उचाल्न, कसैलाई पछार्न गरेको होइन। यिनै कुरा यहाँले भनेकै कुरा सहजीकरण गर्नको निम्ति हामीले कमिटीको माग गरेको हो। म 2 जना अध्यक्षलाई के भन्न चाहन्छु भनेदेखि भेटेर पनि हामीले भनेका छौं बैठकमा साथीले उठाएका कुरा जायज छैनन् भनेदेखि चाहिँ प्रतिवाद गरेर तथ्यहीन छन् भनेर तर्कसहित चाहिँ खण्डन गर्नुहोस्। बैठकमा बस्दिनुस् 2 जना र जायज छन् भनेदेखि ग्रहण गर्नुहोस्। र अध्यक्षप्रति नै लक्षित भएर यहाँ कमी कमजोरी भयो भनेदेखि चाहिँ सबभन्दा बढी जस अबजस चाहिँ उहाँले लिनुभएको हुँदाखेरि त्यसलाई रियलाइज गर्नुहोस् र एउटा सहमतिको बिन्दु खोज्नु। यसो गरेपछि त हल हुन्छ नि त। अब आशंका गरेपछि त हामी अगाडि बढ्न सकिन्न। त्यो विधिमा गइयो भनेदेखि विधान पनि कार्यान्वयन हुन्छ, पद्धति पनि हामी जान सक्छौँ। त्यसकारणले कहिलेकाहीँ के हुन्छ भने जिम्मेवारी चाहिँ अर्कोले लिँदा पनि हुन्छ। भारतको चाहिँ बिजेपी पार्टीको लिडर त अर्कै छ नि त, प्रधानमन्त्री अर्कै हुनुहुन्छ नि। चाइना पनि त्यसरी पार्टी चलाएको छ, अमेरिका त्यसरी चलाएको छ, संसारभरि चल्छ नि त पार्टी। त्यसकारण प्रमुख कुरा चाहिँ पार्टी देखेर जनता, देश र जनता प्रमुख कुरा हो, त्यसपछि पार्टी हो, त्यसपछि व्यक्ति हो। अन्त्यमा तपाईँ थाई कमिटीको जिम्मेवार नेता, सदस्य तथा प्रभावशाली नेकपाका नेता पनि भएको हिसाबमा अन्त्यमा मिलनबिन्दु के हुन सक्छ? तपाईँले भन्न मिल्ने जति कति कुराहरू पार्टीभित्र रहनुपर्ने कुराहरू पनि होला मिडिया मार्फत भनेर वार्ता, अर्थात् यो चाहिँ मिलनबिन्दु हो भन्ने कुरा के छ भने 1 मिनेट कोलाई के बनाउने भन्ने मलाई नसोध्नुहोस्। तर कार्यविभाजन ठोस र मूर्त भूमिका निर्वाह गर्न पाउने गरी र हिजो गरिएको चाहिँ सहमति विश्वासका आधारमा जे कुरा गरिएको थियो त्यसको इमानदारीतापूर्वक कार्यान्वयन गर्ने, बदलिएको परिस्थितिमा कार्यान्वयन गर्ने। हिजोको समय त सकियो, बदलिएको परिस्थितिमा चाहिँ त्यो स्पिरिटलाई चाहिँ कार्यान्वयन गर्ने गरी प्रतिबद्धता व्यक्त गरेर लागू गर्ने हिँडियो भनेदेखि उहाँहरू चाहिँ वास्तवमा फेरि पनि हाई हुनुहुन्छ 2 जना। त्यो आङ्गिक कमिटीले मान्छेको चाहिँ हैसियत मात्रै मापन गर्ने होइन। सर्वोच्च नेता गणेशमान हुनुहुन्छ, उहाँले प्रधानमन्त्री हुनु भएन तर उहाँको त छँदैछ नि त। हाम्रो जननेता मदन भण्डारी कहिले पनि प्रधानमन्त्री हुनु भएन तर सबैले उहाँलाई फलो गर्छन्। अहिले पुष्पलाल कमरेड कहिल्यै पनि चाहिँ कुनै पनि सरकारी हैसियत र चाहिँ ठुलो हुनु भएन, पछिल्लो त्यहाँ त उहाँ महामन्त्री पनि हुनु भएन तर सबैले पुष्पलाललाई सम्झाएको छ। त्यसकारण यो इतिहासको यो क्षणमा पट ठुलो होइन, पार्टीले एकीकृत गर्ने, पार्टीले लिएर जाने र त्यसको निम्ति चाहिँ अहिले तत्काल गर्नुपर्ने समस्या परेका छन् भने कार्यविभाजन मिलाउने कुराको जसले अगुवाई लिन्छ उही चाहिँ महान हुन्छ। त्यो नै आजको आवश्यकता। हस्, व्यस्त समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई पनि। हस् दर्शकबिन, आज हामीले नेकपाका प्रभावशाली नेता स्थायी कमिटी सदस्य मान्य देवेन्द्र पौडेलसँग
आज छलफल गऱ्यौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तरसङ्घर्ष, विवाद र विवादको समाधान कस्तो रहन्छ भन्ने विषयमा आज कुरा गऱ्यौँ। आगामी अङ्क अन्य अतिथिका साथ पुनः आउने बाचा गर्दै अहिलेका लागि बिदा चाहन्छु। विकास आचार्य, नमस्ते।